हरेक मान्छे भौतिक रूपमा सम्पन्न हुन चाहन्छन्, मानसिक रूपमा शान्त हुन चाहन्छन्। तर चाहनाले मात्रै सबै काम बन्दैन, परिणाम ल्याउँदैन। त्यसको लागि प्रयास होइन, सद्प्रयासको आवश्यकता पर्छ। किनकि प्रयास पनि सबैले गरिरहेका हुन्छन् त्यसैको लागि। त्यसकारण मैले शब्द दिएँ सत्प्रयास, सद्प्रयास। प्रयासै पनि ठीक ढङ्गबाट प्रयास भयो भने मात्रै त्यसले परिणाम ल्याउँछ सकारात्मक। यदि प्रयास पनि गलत भइदियो भने हरेक प्रयासले तपाईलाई अझ गन्तव्यबाट टाढा टाढा पुर्याउँछ। यही सन्दर्भमा मैले धेरै अगाडि भन्ने गरेको कुरा कि हाम्रो समाजमा मेहनत गर, मेहनत गर, मेहनत गर, परिश्रम गर, परिश्रम गर, सबैले सबैलाई भन्छन्। तर त्यो परिश्रम पनि सत्परिश्रम भइदिएन, त्यसमा बुद्धिको जोड भइदिएन भने त्यो परिश्रमले तपाईलाई विनाशतिर पनि लग्न सक्छ अथवा यथास्थितिमै घुमाइराख्न सक्छ। जस्तै परिश्रम गरेरै सफल हुने हो भने यो देशका किसानहरू सबभन्दा बढी सफल हुनुपर्ने। गाउँमा बस्ने मान्छेहरू बिहानदेखि बेलुकासम्म परिश्रम गर्छन् र जिन्दगीभर परिश्रम गरेर पनि उनीहरूको आर्थिक उन्नति भएको हिजो पनि देखिएन, आज पनि देखिँदैन र भोलि पनि हुँदैन। किनकि त्यो परिश्रम त भयो तर सद्प्रयास भएन, प्रयास त भयो सद्प्रयास भएन। त्यसकारण एक्सन होइन, स्मार्ट एक्सनको जरुरी छ। के अरे एक्सन मात्र होइन, स्मार्ट एक्सन। दुनियाँका सबै मान्छेले एक्सन गरेर बाँचिरहेका हुन्छन्, तर त्यो एक्सनको बावजुद कसैले कहिले पनि विकास गर्दैन। कोही त त्यही एक्सनको कारण पतनतिर जान्छ, किनकि त्यो एक्सन स्मार्ट भइदिँदैन। अतः यहाँ मियामोटो मुसासीबाट लिनुपर्ने प्रेरणा, कहीं मेरा सम्पूर्ण प्रयास पनि दुष्प्रयास त भइरहेको होइन, प्रयास त हो। प्रयास दुष्प्रयास भइदियो भने त्यो प्रयासले मलाई विनाशतिर लग्छ। हुनुपर्ने सत्प्रयास, भइरहेको दुष्प्रयास। मान्छेले भन्ने गर्छ प्रयास गर, प्रयास गर, प्रयास गर, अथवा मेहनत गर, परिश्रम गर। यतिले पुग्दैन बन्धु, यतिले पुग्दैन। किनकि मेहनत सबैले गर्नुपर्छ भन्ने थाहा छ, गरिरहेको पनि हुन्छ, त्यसले कहीँ पनि पुर्याउँदैन मान्छेलाई। मियामोटो मुसासीबाट सिक्नुपर्ने यहाँ अर्को सूत्र छ। दुनियाँभरका असफल हुने मान्छेहरूले के गर्छन् भने प्रयास पनि गर्छन्, गुनासो पनि गर्छन्। अनि जसले गुनासो गर्छ उसको प्रयास दुष्प्रयास हुन्छ। याद राख्नुहोस् यो कुरा। जसले गुनासो गरी गरी काम गर्छ त्यो मान्छेको प्रयासलाई दुष्प्रयास भन्छ। घरमा महिलाहरूले बिहान आँखा पिलिक्क खोलेदेखि आँखा झिमिक्क नझिम्क्यासम्म प्रयास गरिरहेकै हुन्छन्, तर त्यसको साथसाथैमा गुनासो पनि गर्या गरी हुन्छन्। हो होइन भन्नुहोस् त? कि प्रयास नगर कि गुनासो नगर, सिम्पल कुरा। प्रयास पनि गर्ने, गाली गरी गरी काम गरिरहेको हुन्छ। निन्दा गर्दै काम गरिरहेको हुन्छ। यो घरमा कसैले वास्तै गर्दैन, कसैले बुझ्दैन, मै जोट्नु पर्ने, सबै कुरा मै गर्नुपर्ने, म बाँच्ने पनि तिमीहरूको लागि, मर्ने पनि तिमीहरूको लागि, फेरि मलाई वास्ता पनि गर्दैन, तै पनि काम गर्न छोड्दैनन्। उनीहरूले यति पीडा, यति दर्द बोकी बोकी, आँसु पी पी पनि काम गरिरहेको हुन्छन्, अनि गुनासोको भजन गाउन छोड्दैनन्। त्यसकारण जति कमाए पनि, जति जहाँ जे गरे पनि खुसीको अनुभूति परिवारलाई कहिले दिन सक्दैन। काम त गरेकै हो तर खुसी नभएकै हो, किनकि कामको साथसाथै गुनासो जोडियो। कि बन्द गर काम कि बन्द गर गुनासो, बाटो यही हो। के अरे कि बन्द गर काम कि बन्द गर गुनासो। अधिकांश मान्छे काम गर्दा गर्दै रोगी भइदिन्छन्। यहाँ दुख्छ, यहाँ दुख्छ, यहाँ दुख्छ। काम गरेर दुख्दैन। याद राख्नुहोस्, काम गर्नु त एक्सर्साइज, तर त्यहाँ गुनासो थपेपछि सक्यो कुरा। काम त मिलाएर गर्नुहोस्, त्यो एक्सर्साइज हो, तर काममा गुनासो थपियो भने त्यो विष बनिदिन्छ, त्यो विष बनिदिन्छ। त्यसकारण अक्सर घरमा महिलाहरूलाई टाउको दुखेको गुनासो गर्छन्। टाउको किन दुख्छन् त भन्नाले खाली गुनासो गर्छ, काम पनि गर्छ, गुनासो पनि गर्छ। अनि उनीहरूको गुनासोको कारणले न छोरा सुध्रिन्छ, न छोरी, न श्रीमान सुध्रिन्छ, न बुहारी, कोही पनि सुध्रिएको होइन, तैपनि गुनासो गर्न छोडेको होइन।
यसलाई भनिन्छ दुष्प्रयास। के प्रयास? दुष्प्रयास। प्रयास त गरेकै हो तर दुध त दिएकै हो, त्यसमा चाहिँ एक पिठको आछी पनि घोलेकै हो। मैले दुध दिएको छु तिमीलाई भनेर हुँदैन क्या, त्यहाँ आछी पनि छ। त्यस्तो दुध कसैले पिउँदैन क्या। त्यसकारण तपाईँ हामीले गरेको प्रयास कसैले पनि सराहना गर्दैन, कसैले पनि प्रशंसा गर्दैन, किनकि त्यो प्रयासको साथसाथमा आछी पनि घोलिएको छ। यही कारणले गर्दा हामीले परिवारलाई ध्वस्त बनाइदियौँ, परिवारको शान्तिलाई भङ्ग गरिदियौँ, परिवारको आनन्द खुसीलाई बर्बाद पारिदियौँ। किनकि काम पनि गर्ने अनि गुनासो पनि गर्ने। अरे कामै नगरेको भए अर्को काम गर्ने खोजेर ल्याउन मिल्थ्यो हो, कामै नगरेको भए अर्को साट्न मिल्थ्यो। यो मोरी यो मोरा काम पनि गर्ने अनि गुनासो पनि गर्ने, यसलाई छोड्न पनि नमिल्ने, काम रोकिन्छ। जोड्नु पनि नमिल्ने, सासै रोकिन्छ। यसलाई छोड्न सक्दिन किनकि यसैको कारणले घर चल्छ, यसलाई जोड्न सक्दिन, सासै रोकिन्छ यसलाई देखेपछि। अनि यस्तो घरबारमा छोराछोरी पीडित भएर स्म्याक खाइदिन्छ, यस्तो घरबारमा छोराछोरी पीडित भएर अपराधी बनिदिन्छ, किनकि उनले घरको त्यो चालचलन देखेर आजित भइरहेको हुन्छ। छोराछोरी खास गरी पेलिने, यो घरको वारभित्र पेरिने छोराछोरी हुन्छ। त्यसकारण कि काम नगर कि गुनासो नगर, राइट? दुवै अधिकार छ तपाईँलाई। काम नगर्ने अधिकार त छ नि, अनि गुनासो नगर्ने पनि छ नि अधिकार। तर हामी के गर्छौँ? दुवै गर्दैछौँ। दुवै गर्नु हुँदैन हो। यो दुवै गर्यो भने यो नगर्नु बरु राम्रो होला। दुवै गर्यो भने दुवै पक्ष सिद्धिन्छ। जसको लागि काम गरे उनीहरू पनि सिद्धिन्छन्, अशान्त भएर पीडित भइदिन्छन्। जसको लागि काम गरे अनि काम आफूले गरे पनि जस पनि नपाउने, जस कसरी पाउँछ र? गुनासो मैले गरिरहेको छु, दुध त दिएकै हो, जस कसरी पाउँछ? एक पिठको आछी पनि घोलिदिएकै हो, अनि मैले जस कहाँबाट पाउँछु? यहाँनिर घरको कुराबाट अलि बाहिरको कुरासँग जोडौँ। संसारमा सबभन्दा सफल मान्छेहरू मध्ये एसियामा नै सबभन्दा धनी हुन सफल मान्छे ज्याक मा, चाइनिज मान्छे। उनी बारम्बार असफल भएर पछि व्यापारमा आए, बिजनेसमा आए र त्यसपछि आज चाइनाको सबभन्दा धनी मान्छेको रूपमा चिनिन्छ उनलाई, ज्याक मा। ज्याक मा भनेर नाम नचिने पनि उनको कम्पनी छ अलीबाबा, त्यो सबैले चिनेको हुन्छ। त्यो अलीबाबा कम्पनीको मालिक ज्याक मा। अनि ज्याक मालाई हेरेर धेरैले ईर्ष्या पनि गर्छन्, किनकि उनका दौतरीहरू कता जहाँको त्यही छन्। उनी कुन शिखरमा पुगिसकेका छन्। अनि कति विद्यार्थीहरू उनलाई गुरुको रूपमा लिन्छन्, बिजनेस गुरुको रूपमा। अनि सोध्छन्, सर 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 हजुर जस्तो कसरी हुने? भेरी सिम्पल। ज्याकमा बहुत राम्रो बोल्नुहुन्छ, वाक्कला बहुत गजबको छ ज्याकमाको। उनले भने बहुत सजिलो छ। हैन सजिलो छ? सजिलो छ। के गर्नुपर्ने? के गर्नुपर्ने नसोध्नु, एउटा काम नगर्नुपर्ने के सोध्नु? स्टप ग्रम्बलिङ, स्टार्ट वर्किङ। ग्रम्बलिङ भनेको गुनासो गर्नु, गुनासो बन्द गर, काम चालू गर। सक्यो कुरा। यही हो सूत्र। गुनासो बन्द गर, काम चालू गर, यही हो सूत्र। किनकि अक्सर मान्छेले गुनासो र काम दुवै एकसाथ गरिदिन्छन्, त्यसकारण काम गर्नु नगर्नु बराबर पारिदिन्छन् उनीहरूले। अनि यस्ता मान्छे जिन्दगीभर कहीँ पनि पुग्दैनन्, कहीँ पनि पुग्दैनन्, जति प्रयास गरे पनि पुग्दैनन्। यही कुरा मुसासीले भनेका हुन् कि यदि जिन्दगीलाई बाहिरबाट सम्पन्न र भित्रबाट शान्त पार्नु छ भने यो 21 सूत्र मध्ये यो सूत्रलाई पनि फलो गर्नु। त के त? कि काम नगर, गुनासो नगर।
किनकि गुनासो गरिएको कामले तिमीलाई कहीँ पनि पुर्याउँदैन। अक्सर मान्छेले गुनासो पनि गर्छ। अब यसको ठ्याक्कै उल्टा संसारमा भयङ्कर सफल मान्छेहरू थोरै छन्, अद्भुतसँग सफल मान्छेहरू थोरै छन्। ती मान्छेहरूको बाँच्ने शैली र सोच्ने शैली र यी असफल मान्छेहरूको बाँच्ने र सोच्ने शैली ठ्याक्कै उल्टो पाटोमा गइरहेको हुन्छ, ठ्याक्कै उल्टो पाटोमा गइरहेको हुन्छ। सफल मान्छेहरू र असफल मान्छेहरूको बाँच्ने शैली, सोच्ने शैली ठ्याक्कै फरक हुन्छ। त्यही फरक भएको कारणले एउटा मान्छे सफल हुन्छ, अर्को असफल हुन्छ, त्यही काम गर्नुको बावजुद पनि। अतः यहाँनिर गुनासोको ठाउँमा गर्नुपर्ने के त? काम त गर्नु नै पर्यो। गुनासो गर्नु मन लाग्छ, यो मुख न हो, बोल्न मन लाग्छ, यो थुतुन चलाउन मन लाग्छ, हो चलाउने हो भने ठिकसँग चलाऊ। गुनासो गर्ने ठाउँमा प्रशंसा गर। सिम्पल कुरा, यसलाई बुझ्नुहोस्। गुनासो गर्ने ठाउँमा प्रशंसा गर। यदि प्रशंसा गर्ने कुनै चिज भेट्टाइएन भने चुपचाप काम गर। अब यो प्रशंसाको विज्ञान बुझ्नुहोस्, प्रशंसाको साइन्स बुझ्नुहोस्। अलिकति पुरानो कथा म फेरि पुनर्स्मरण गराउन चाहन्छु। एउटा पुरानो अद्भुत कथा छ, विश्वामित्र र वशिष्ठको। वशिष्ठ ब्रह्मर्षि थिए। ब्रह्मर्षि भनेको फुल्ली इनलाइटेन्ड मान्छे। अनि राजालाई सनक चढ्यो। कहानी छ त्यसको पछाडि, लम्बेतान नगरिकन। राजालाई के सनक चढ्छ भने, ओहो राजा हुनुभन्दा त ब्रह्मर्षि हुनु ठुलो कुरा रहेछ, सम्राट हुनुभन्दा पनि ठुलो ब्रह्मर्षि हुनु रहेछ। बोध भयो विश्वामित्रलाई। राजपात छोडिदिए। त्यसपछि तपस्या सुरु भयो, साधना सुरु भयो। अनि हरेकपल्ट तपस्या गर्दा, हरेकपल्ट साधना गर्दा उनी बेला बेला वशिष्ठ कहाँ पुग्थे। के भनाउनुको लागि भने उनी पनि अब ब्रह्मर्षि भयो भन्ने सुन्न चाहने। तर जहिले पनि वशिष्ठले राजर्षि भन्थे। राजर्षि र ब्रह्मर्षिको लेभल फरक छ। राजालाई बहुत रिस उठ्ने भित्रैबाट, कहाँ ब्रह्मर्षि हुनको लागि राजपात छोडेको छु, तपस्या गरेको छु, यत्रो यत्रो तपस्या गरेँ, फेरि पनि मलाई सम्बोधन गर्दा के भन्छ? राजर्षि भन्छन् बा। मलाई तारिफै भएन, मेरो प्रशंसै भएन। वशिष्ठले मेरो कदर गरेन। उनको पीडा, राजाको पीडा, वशिष्ठले मेरो कदर गरेन। उनको साह्रै पीडा थियो। हरेकपल्ट तपस्या गरेर जान्छ, यत्रो यत्रो तपस्या गर्दा पनि प्रशंसा नपाएपछि ऊ राजै त नहो, क्षत्रिय त नहो। बहुत रिस उठ्छ, एक दिन त काट्दिन्छु यो गुरुलाई। लज्जा, काट्दिन्छु। यो कहानी बहुत गजबको छ, ड्रामेटिक छ। तलवार लिएर जान्छन् यो शिष्य, वशिष्ठलाई चाहिँ काट्दिन्छु भने। अनि पूर्णिमाको रात थियो। पूर्णिमाको रात थियो, त्यो पनि गुरु पूर्णिमा। अनि वशिष्ठ र वशिष्ठको श्रीमती बाहिर आँगनमा डुलिरहेका थिए। त्यत्तिकैमा विश्वामित्र तलवार लिएर यसलाई काट्छु भनेर झारीमुनि लुकेर बसेको। ठाउँको ठाउँमै काटिदिन्छु, किनकि मेरो प्रशंसै नहुने। तै राजा, तै राजा, राजै सही। राजाको काम त काट्नु मिल्छ। दण्ड दिनु त राजाको काम हो। त्यसकारण तलवार लिएर बसेकै हो। त्यत्तिकैमा श्रीमती श्रीमान दुवै बाहिर निस्कँदा त्यो चन्द्रमाको तेज त थियो नै, साथसाथै त्यो वातावरणमा एउटा अद्भुत किसिमको ऊर्जा परिरहेको। अद्भुत किसिमको ऊर्जा। त्यो ऊर्जाको कारणले गर्दा जो मान्छे त्यो परिसरमा आएका थिए उनीहरू पनि अनुप्राणित भइरहेका थिए। त्यसमध्ये वशिष्ठको श्रीमती पनि। अनि श्रीमतीले भन्छन्, स्वामी यस्तो पूर्णिमा त धेरै हेरियो, यस्तो रात धेरै भेटियो, तर यो आजको यो रात अद्भुत ऊर्जावान छ। जताततै
प्रकृतिको छटा पनि गजब छ। यति अद्भुत, यति सुन्दर, यति पुलकित, यति आह्लादित गर्ने अवस्था कुनै पनि पूर्णिमामा भेटिएको थिएन। आजको यो पूर्णिमाको विशेषता के हो प्रभु? के हो प्रभु? के हो आजको? ब्रह्मर्षि त ब्रह्मर्षि, ऊ त त्रिकालदर्शी। त्यत्तिकैमा ब्रह्मर्षि वशिष्ठले भनिहाले, प्रिय, यो आजको यो क्षेत्र बहुत सुन्दर हुनुको कारण, बहुत लालित्यपूर्ण हुनुको कारण, यो ऊर्जावान हुनुको कारण विश्वामित्रको तपस्या हो भन्छन्। विश्वामित्रको उपस्थिति हो, विश्वामित्रको तपस्या हो। अब यहाँ अलिकति प्रसङ्ग फेरेर भन्नु चाहन्छु, किनकि कोही मान्छेले साधना गर्दै गयो, बहुत गहिरो साधना, ऊ मुक्त हुनु पर्दैन, इन्लाइटेन हुनु पर्दैन। इन्लाइटेन हुन अगाडि नै, मुक्त हुन अगाडि नै, समाधि घट्न अगाडि नै पनि साधना घट्दै गइसकेपछि शरीरबाट ऊर्जा निस्कन्छ, आवामण्डल निस्कन्छ। अनि त्यो आवामण्डल जति साधनाको लेभल गहिरो हुन्छ त्यति आवामण्डल चारैतिर फैलिने क्रम चर्को हुन्छ। अनि त्यो आवामण्डलले सबै मान्छे मात्र होइन, पशुहरूलाई, पन्छीहरूलाई, प्लान्टहरूलाई, सबैलाई पनि अनुप्राणित गरिरहेको हुन्छ, तिनीहरूलाई खुराक दिइरहेको हुन्छ, उनीहरूको विकास गरिरहेको हुन्छ, आनन्दित तुल्याइरहेको हुन्छ, उनीहरूलाई स्वास्थ्य प्रदान गरिरहेको हुन्छ। आवामण्डलको कमाल त्यो हो। अब विश्वामित्रले त तपस्या गरेकै हो, तपस्वी नै हुन्, भयङ्कर तपस्वी हुन्, त्यसकारण उनको ऊर्जा फैलिनु स्वाभाविक कुरा हो। अनि उनकै ऊर्जाको कारणले गर्दा उनी त त्यहाँ झारीमा लुकेर बसेका छन्। त्यहाँ त्यही गुरुलाई काट्छु भनेर फेरि त्यही गुरुको मुखबाट प्रशंसा आउँदा अब के भयो होला? अब के भयो होला? यो त विश्वामित्रको तपोबल हो भन्दा अब ऊ त काट्छु भनेर बसेको मान्छे होइन, उसको हात काँप्छ, उसलाई तलवार छुट्छ हातबाट, छोडेको होइन, छुट्छ, खस्छ तलवार, अनि कुद्छ, आँखाबाट बार आँसु झर्छ। विश्वामित्रको कुदेर खुट्टा समाउँछ, कसको? महर्षि वशिष्ठको खुट्टा समाउँछ, क्वाँ क्वाँ रुन्छ, बहुत रुन्छ, बहुत रुन्छ। ऊ त काट्नु भनेर आएको उनलाई, मेरो कहिल्यै प्रशंसा गरेन भनेर, मलाई कहिल्यै ब्रह्मर्षि भनेन भनेर, काट्नै आएको, काट्नै राजा हो, काट्ने अधिकार थियो। त्यसपछि विश्वामित्र जीवनमा त्यति कहिल्यै रोएन, किनकि राजा रुँदैनन्, राजा रुँदैनन्। हाम्रो घरमा त पुरुष पनि रुँदैनन् राजा जस्तो। किनकि रुनु भनेको कमजोरीको सिम्बल भन्छन् हाम्रो सोसाइटीले, जबकि त्यो होइन। रुनु भनेको इमानदारिता हो। म जस्तो छु त्यस्तै प्रकट गर्ने ताकत, जो इमानदार छ त्यो मात्रै रुन सक्छ। बेइमानले त आँसु पनि लुकाएर बस्छ, उसले त सबै लुकाउँछ, आँसु पनि लुकाउँछ। त्यसैले रुनु कमजोरी होइन, ताकत हो। याद राख्नुहोस्, रुनु कमजोरी होइन, ताकत हो। अनि आँसु छँदा छँदै लुकाउनु त्यो बेइमानी हो, त्यो बेइमानले मात्रै गर्छ। इमानदारले आँसु झार्नुमा कुनै पनि कन्जुसाइ नै गर्दैनन्, किनकि आँसु भनेको के हो भने तपाईको हृदय जब शिखरमा पुग्छ, आनन्दको अतिरेक गर्छ, त्यो बेला आँसु झर्छ। र आँसुमा स्ट्रेस हर्मोन पनि भएको कारणले गर्दा स्ट्रेस हर्मोन निस्कन साथ अनि फ्रेस फिलिङ हुन्छ। त्यसकारण हिलिङ गर्ने एउटा गजबको तरिका पनि छ, रोएर हिलिङ हुन्छ। त्यसलाई प्राइमल थेरापी भनिन्छ। के रे? प्राइमल। आर्थर जानोभ भन्ने साइकोलोजिस्टले धेरै अगाडि नै प्राइमल थेरापीको विकास गरे। र यसमा पनि याद राख्नुहोस्, रुन त गजबसँग पाइन्छ, फेरि निन्दा गर्दै रोयो भने बर्बाद हुन्छ। यो त प्रेममा रुनु हो, यो त खुसीमा रुनु हो, यो त आनन्दमा रुनु हो। अरूलाई गाली गर्दै रोयो भने फेरि सिद्धियो, आँखा पनि सिद्धियो, टाउको पनि दुख्छ, फ्रेस पनि हुँदैन, भारी हुन्छ। यो रुनु होइन, यो कुरुनु हो। हुनुपर्ने सुरुनु। अनि यहाँ विश्वामित्र कुरोइरहेको होइन, सुरोइरहेको, किनकि बहुत उसलाई पछुताउ पनि भयो, बहुत दुखी पनि भयो। किनभने यत्रो महान मान्छेलाई मैले काट्छु भनेर लागेँ, जसको हृदयमा हो, उनले मुखले मलाई प्रकट गरेनन्, तर हृदयमा त म प्रति त ठुलो सम्मान रहेछ। त्यसपछि यो राजा कहिल्यै कसैको अगाडि टाउको नझुकाउने,
यसको टाउको लत्रक्क झुक्छ, क्वाँ रुन्छ, कहिल्यै नरुने मान्छे। अनि यहाँ ड्रामेटिकल्ली एउटा घटना घट्छ, ड्रामेटिकल्ली नाटकीय रूपमा एउटा घटना घट्छ। त्यसपछि वशिष्ठले उनलाई झुकेर समात्छ, पाखुरा समातेर, उठ ब्रह्मर्षि भन्छ। क्यान यु इमेजिन इट? अब यसको सन्देश के हो त भन्नाले जुन दिनमा तपाईँ झुक्न सक्छ, तपाईँको अहङ्कार झुक्छ, त्यही दिनमा तपाईँभित्रको ब्रह्म प्रकट हुन्छ। याद राख्नु। अतः यो कहानीको दुईवटा सन्देश, एउटा जुन दिनमा मेरो अहङ्कार झुक्छ त्यही दिनमा म महान बन्छु, मेरो महानता उठ्छ। जुन दिनमा मैले टाउको झुकाउन सक्दैन जहाँसम्म, तबसम्म म अहङ्कारी बन्छु। त्यो बेलासम्म मलाई कसैबाट पनि प्रशंसा आउँदैन, कसैबाट पनि सहयोग आउँदैन। मलाई आउने सहयोग, मलाई आउने प्रशंसा, मलाई आउने सम्मान भनेको जुन बेला मैले टाउकोलाई लत्रक्कै झुकाउन सक्ने हुन्छु, यानि मेरो अहङ्कारलाई विसर्जन गर्न म जुन बेला तयार हुन्छु, त्यही बेला मात्रै मेरो नयाँ जीवनको द्वार खुल्छ। अहिलेसम्म मलाई कसैले पनि सम्मान दिएन, वास्ता गरेन, आदि इत्यादि भन्ने सबैको गुनासो छ भने कारण काम त गरिरहेको हुन्छु, अहङ्कार बहुत तगडा हुन्छ। त्यसकारण काम गरेर पुग्दैन, त्यो अहङ्कारलाई पनि, यो घमण्डलाई पनि विश्रान्ति दिनुपर्ने हुन्छ। अनि मात्रै त्यो कामले परिणाम ल्याउँछ, सत्परिणाम ल्याउँछ, सुपरिणाम ल्याउँछ। यही कुरा, यही कथाबाट, यही कथाकै प्रसङ्गबाट हामीले एउटा अर्को सन्देश के बुझ्नुपर्छ भने काट्नै आएको मान्छे थियो, तर उसको एउटा प्रशंसाको कारणले गर्दा ज्यान पनि त बचिएको हो नि। कसको? वशिष्ठको। महर्षि वशिष्ठको ज्यान किन बच्यो त भन्नाले प्रशंसाको कारणले होइन। त्यो प्रशंसा मुखबाट नफुट्किएको भए ज्यान पनि जान्थ्यो। हामी सबैको ज्यान यसरी नै गइरहेको छ, घरमा दिनदिनै काट्छन् हामीलाई सबैले, किनकि हामी कसैको प्रशंसै गर्दैनौँ, गाली गुनासो गरेर बसेका छ। हो, हामीलाई एकै दिनमा काट्दैन, दिनदिनै काट्छ। किस्ता किस्ता बन्दीमा काटिरहेका छौँ हामी, किनकि वास्तै गर्दैन। जति हेल्प गर्नुपर्ने हेल्पै गरिदिँदैन तपाईँलाई। यति काम गरेर पनि हेल्प, कति काम गर्छन् नि, घरका लोग्नेले पनि गर्छन्, स्वास्नीले पनि गर्छन् आफ्नो तालले, तर एकले अर्कोलाई प्रशंसा फिटिकै नै हो कि होइन भन्नुहोस् त? प्रशंसा गर्छ घरमा? गर्दैन। ऊ गुनासो मात्रै, तैँले यो गरेन, ऊ गरेन, ऊ गरेन, जबकि सबैले गरिरहेको हुन्छ त्यहाँ, छोराछोरीले बाहेक। उनीहरू त बच्चा छन्, सबैले गरिरहेको हुन्छ, प्रशंसा गर्ने मुखमा आउँदैन। क्यान यु इमेजिन? यही हो हाम्रो विनाशको कारण। ओ काटिने कुरा थियो नि त्यहाँ, तलवार लिएर आएका, हामीलाई पनि त्यही गरिदिएको हो। काम गर्दाखेरि यसले त राम्रै गरे जस्तो लाग्छ अर्को पक्षलाई, अनि गुनासो गरिसकेपछि उसले दिन्छु भन्ने, उसले भन्छु भन्ने, उसले के गरेर योजना बनाएर आएको हुन्छ, दिन्न यसलाई भनेर फर्कन्छ। अनि दुवैको विकास नै फेरि, राइट? त्यसकारण एउटा पोलिसी त बुझ्नु। यदि तपाईँलाई कुनै कुरा चित्त बुझेन भने चित्त नबुझ्न सक्छ। चित्त नबुझेको कुरालाई दोष नदिकन भन्न सिक्नु सम्मानपूर्वक, यस्तो यस्तो चाहिँ गडबड भइरहेको छ, यो मैले बुझिरहेको छैन, किन गडबड भइरहेको छ, मेरो के दोष होला यसमा, हो मैले कहाँ कमजोरी गरेँ भनेर कुरा राख्नु अर्कै कुरा हुन्छ। होइन, तपाईँको कारणले गर्दा यो बिग्रियो, तिमीले यो गरेकोले यो बिग्रियो, ल तिमीले हेरेकोले दुध उम्ल्यो, दुध पोख्यो, तिमीले गफ गरेको कारणले गर्दा मेरो काम बिग्रियो, यही भन्ने होइन हाम्रो घरमा। खालि दोष दिने बाहेक अरू हामी केही पनि गर्दैन। दोष मात्रै लाउनेहरू युद्ध गर्दै मर्छन्, आफ्नै दोष देख्नेहरू शुद्ध बन्न सक्छन्, बुद्ध बन्न सक्छन्। अतः मुसासीको यो सूत्र कि जिन्दगीलाई बाहिरबाट पनि धन्य बनाउनु छ, भित्रबाट पनि धन्य बनाउनु छ भने एउटा काम जोड्नुहोस् जीवनमा, जे गरिरहेको छ त्यसमा एउटा जोड्नुहोस्, गुनासो बन्द गरिदिनुहोस्। गुनासै गर्नुपर्ने ठाउँ आयो भने संवाद गर्नुहोस्, विवाद नगर्नुहोस्। के गर्नुहोस्? संवाद। अरूको पक्षलाई दोष दिएर होइन, काम बिग्रिरहेको छ यसमा मेरो के दोष होला भनेर भन्नुभयो भने अगाडिको पक्षले यसमा मेरो पनि दोष होला भन्छ उसले। होइन, तैँले गरेको भने मैले कहाँ तैँले गरेको हो होइन भन्नुहोस् त।
सोध्नु श्रीमानलाई, श्रीमतीलाई, छोराछोरीलाई, बाबु यो गडबड भइरहेको छ, यसमा मेरो के दोष होला भने अनि उसले तपाईँको दोष देखाउँदैन, आफ्नै दोष देखाउँछ। होइन तैँले भन्यो भने उसले पनि फेरि तैँले नै भन्छ। यसपछि चाहिँ अनि के हुन्छ, प्रेम समाप्त हुन्छ, सद्भाव समाप्त हुन्छ, त्यसपछि काम गर्न सकिँदैन उसँग। अनि मान्छेसँग काम लिन सकेन भने विकास कसरी हुन्छ ल भन्नुहोस्। यो कुरा याद राख्नुहोस्, दुनियाँमा सबभन्दा धनी मान्छे अहिले कोरे इलन मस्क, खर्बौँ पैसा छ। अनि दुनियाँमा सबभन्दा धनी मान्छे बिल गेट्स, अलि पुरानो भइसक्यो, बिल गेट्स पनि हो अहिले पनि, जेफ बेजोस हो, वारेन बफेट हो, ज्याकमा हो, धीरूभाइ अम्बानी हो, धेरै छन्। धीरूभाइ अम्बानी त बितिसके, उनका छोराहरू मुकेश अम्बानी। यसरी 101 खरबपतिहरू छन्। नेपालकै कुरा गर्दा विनोद चौधरी हुन्। तर तपाईँलाई थाहा छ, विनोद चौधरी लगायत एलन मस्कसम्म कुरा गर्दा उनीहरूको धन उनीहरू एक्लैले कमाएको हो कि अरूले कमाइदिएको, ल भन्नुहोस् मलाई। के अरे म सुन्नु छु के अरे अरूले कमाइदिएको। उनीहरूको लागि काम गर्ने हजारौँ हुन्छ। हजारौँ मान्छेले दिनदिनै काम गरेको थोरै पैसा उनको खातामा आउँछ। उनले पनि काम गर्छन् र हजारौँले पनि उनको लागि काम गरिरहेको हुन्छ। र हजारौँले काम गरेपछि मात्रै तपाईँको उत्थान हुन्छ। तपाईँले निन्दा गर्न थाल्यो भने एउटाले पनि तपाईँलाई काम गर्दैन। कसरी धनी हुने ल भन्नुहोस् मलाई। कसरी हुने धनी, कसरी बन्ने विकास, कसरी उठ्ने। त्यसकारण यदि तपाईँ उठ्नु छ भने काम खोज्ने होइन, काम दिन सिक्नुहोस्। याद राख्नु, काम खोज्यो भने त जिन्दगीभर नोकर मात्रै बनिन्छ। काम खोजेर हिँड्नेहरू त जिन्दगीभर नोकर मात्रै बन्छ। तर यसको मतलब यो होइन फेरि काम खोज्नु हुँदैन, होइन। काम सिक्ने हिसाबले खोज्नुपर्छ। म 5 वर्ष काम गर्छु कुनै कम्पनीमा, कुनै ठाउँमा, अनि काम सिक्छु, त्यसपछि म काम दिन्छु अरूलाई। याद राख्नुहोस्। त्यसकारण काम खोज्ने, जिन्दगीभर कामै गरेर बस्ने, एक्लै कमाउने हो भने मर्ने बेलामा तपाईँको गोजीमा सुकै नहुन सक्छ। किनकि भाइहरूको चाहिँ पेन्सन पनि त्यो बिरामी भएर खर्च भइसकेको हुन्छ त्यति बेला। किन भन्नाले तपाईँले काम अरूलाई दिने होइन, काम खोजेर नोकर भन्ने मानसिकता लिएर आउनुभयो। नो, म काम खोज्नको लागि जन्मेको होइन, म काम दिनुको लागि जन्मेको भन्नुहोस्। तर त्योभन्दा अगाडि काम त सिक्नको लागि त फेरि काम खोज्नै पर्छ। तर मनमा के राख्नुपर्छ, दिमागमा, यो काम खोजेको म काम सिक्नको लागि हो, भोलि गएर म काम दिन्छु अरूलाई। त्यसकारण आज एलन मस्क छ भने लाखौँ करोडौँ मान्छे उनको लागि काम गरिरहेका छन्। अनि उनी दिनदिनै धनी हुन्छन्। हाम्रो लागि कतिले काम गरिरहेका छन् हेर्नुहोस् त। दायाँ र बायाँ घरकै मान्छेले काम गर्दैनन्। हाम्रो घरकैले छोराले बाबु यो घरमै टिमवर्क छैन। जसको लागि जान दिनुहुन्छ, जसको लागि सम्पत्तिको हकदार भनेर छोराछोरी हुर्काउनुहुन्छ, उसैले तपाईँलाई सहयोग गर्दैन। कसले गर्छ भन्नुहोस् त? स्वास्नीले गर्दैन, लोग्नेले गर्दैन, एकले अर्कोलाई। अनि जिन्दगी त जति बाँचे पनि कमजोर भयो। तपाईँसँग टिम खोइ? एक्लो भो भिडमा पनि म त हो, घुल्ने मिल्ने कता हो कता। यो गजलको यो पङ्क्ति होइन? एक्लो भो म त भिडमा पनि। तपाईँ भिडमा हुनुहुन्छ तर एक्लै हुनुहुन्छ। छी, रिस त उठे अनुसार त्योभन्दा बढी गाली गरौँ जस्तो लाग्छ, तर नगर। कन्ट्रोल विकास आनन्द, कन्ट्रोल। भिडमा छौँ, परिवार भनेको भिड होइन। तर एकले अर्कोलाई सहयोग नगरेपछि, टिम नबनेपछि एक्लो भयो होइन तपाईँ? अनि कसरी आर्थिक उन्नति हुन्छ, कसरी प्यार हुन्छ? वारै गरेर बस्यो भने वारको पिरियडमा विकास हुन्छ। याद राख्नुहोस्, कतिपय देशहरू वार भइरह्यो भने कहिले विकास हुँदैन। विकास हुनलाई शान्ति हुनुपर्छ। हाम्रो घरमा गृहयुद्ध चलिरहेको हुन्छ जहिले पनि, एकले अर्कोलाई निन्दा गर्ने गृहयुद्ध, शीत युद्ध, राइट? अनि त्यो विकास हुँदैन। त्यही भनेको हो मुसासीले, यदि जीवनमा विकास गर्नु छ भने निन्दा गर्नु बन्द गर, प्रशंसा गर्नु सुरु गर। के अरे? निन्दा गर्नु बन्द गर, प्रशंसा गर्नु सुरु गर। सबैको प्रशंसा गर्न सिक्नु, इभन शत्रुको पनि प्रशंसा गर्न सिक्नु, इभन शत्रुको पनि प्रशंसा गर्न सिक्नु। किनकि तपाईँले जे बोल्नुभयो नि फल्नाको बारेमा, त्यसकाको, लोग्नेको, स्वास्नीको, छोराको, छोरीको, कसैको बारेमा, साथीहरूको बारेमा, त्यो मान्छे खत्तम है, सँगै हिँड्दाखेरि तपाईँले उनको अगाडि केही गर्न सक्दैन।
तर पछाडि चाहिँ निन्दा बहुत पड्काउनुहुन्छ, राइट? अनि तपाईँले अरूलाई जुन निन्दाको कुरा, जसको पात्र, जुन पात्रलाई निन्दा गर्नुभयो नि, घुमाइ फिराइ उसैको कानमा पुग्छ, हो होइन भन्नुहोस् त? जस्तै मेरो लोग्ने यस्तो उस्तो भन्न थाल्यो भने साथीलाई भनेको होला नि, तर घुमाइ फिराइकन फेरि लोग्नेको कानमा त्यो पनि पुग्छ। अनि तपाईँलाई सहयोग गर्छ उसले? स्वास्नीको पनि त्यही हुन्छ, छोराछोरीको पनि त्यही हुन्छ, साथीको पनि त्यही हुन्छ। यहाँ त कस्तो सबैले सबैलाई निन्दा गरेको कानमा पुग्छ, मलाई म केही हेल्पै गर्दिन भने यसरी बसेको हुन्छ। थाहा छ नि, चिन्छु नि म, यो अगाडि पो कुरा गरेको, पछाडि त मलाई के भन्छ यसले। यो मन कटाक, सबैको मन अरूदेखि कुँडिएको अवस्था छ, हो होइन भन्नुहोस् त? अनि भिडमा पनि एक्लो, अनि विकास, अनि पैसा भएन, कहाँ हुनु पैसा उनलाई त समूह जोडिनुपर्छ। कोही पनि मान्छे आफै एक्लै कमाएर अरबपति खरबपति बन्दैन, त्यसको लागि समूह चाहिन्छ। र जो एक्लो हुन्छ त्यो गरिब हुन्छ, त्यति मात्र ठुलो कुरा होइन, गरिब हुनु ठुलो कुरा होइन। जो एक्लो हुन्छ त्यो डिप्रेसनको शिकार हुन्छ, सबभन्दा ठुलो कुरा त। किनकि कसैले तपाईँको कुरा नसुनेपछि, तपाईँले कुरा पोख्ने एउटा भाँडो पात्र नभेटेपछि के हुन्छ, मनको कुरा मनमै रहन्छ, त्यस्ता मान्छे डिप्रेस्ड हुन्छ। त्यसकारण यो गरिबी र मानसिक रोग दुवैको कारण हुन्छ। बाहिरबाट गरिब, भित्रबाट मानसिक रोगी, गजबको जिन्दगी हाम्रो। बाहिरबाट विपन्न, भित्रबाट चाहिँ मानसिक रोगबाट सम्पन्न। किन भन्नाले हामी गुनासो गर्छौँ। त्यसकारण यसलाई अन्यथा नलिनुहोस्, कहिलेकाहीँ छाडा शब्द प्रयोग गर्नुपर्ने हुन्छ। यो मुखबाट पाद्ने काम नगर्नुहोस्। क्यान यु इमेजिन इट? यो गुनासो भनेको मुखबाट पाद्नु बराबर हो।